विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी कक्षा 2 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषय पढ्न गइरहेका छौं, जस अन्तर्गत आज हामी पाठ 12 फरक फरक रङ, स्वाद र गन्ध भएका वस्तुहरूको बारेमा पढ्न गइरहेका छौं। भाइ बहिनीहरू, आज भाइ बहिनीहरूले के खानुभयो भन्नुस् त एकपटक। आज बिहानदेखि अहिलेसम्म भाइ बहिनीहरूले के खानुभयो? पक्कै पनि दुध खानुभयो होला। खानुभयो कि खानु भएन? खाना खानुभयो होला। त्यस्तै विभिन्न प्रकारका फलफुलहरू खानुभयो होला। चकलेट खानुभयो होला। हो, यस्ता विभिन्न खानेकुराहरू खानुभयो होला। अनि भाइ बहिनीहरू भन्नुस् त, यी सबै खानेकुराको स्वाद एउटै छ त? यी सबै खानेकुराको रङ एउटै छ? पक्कै पनि छैन। अनि यी सबै खानेकुराहरूको गन्ध अर्थात् बास्ना एउटै छ? त्यो पनि छैन। हो, हाम्रा वरपर विभिन्न खानेकुराहरू, विभिन्न वस्तुहरू छन् जुन भिन्न भिन्न रङका अर्थात् फरक फरक रङका, फरक फरक स्वाद भएका र फरक फरक बास्ना भएका वस्तुहरू रहेका हुन्छन्। आज हामी तीनै फरक फरक रङ, फरक फरक स्वाद अनि फरक फरक बास्ना अर्थात् गन्ध भएका वस्तुहरूको बारेमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, हाम्रो वरिपरि विभिन्न फलफुलहरू पाइन्छ, हो कि होइन? भाइ बहिनीहरूले विभिन्न फलफुल खानुहुन्छ। कसैलाई के र कसैलाई के मनपर्छ, कसैलाई स्याउ मनपर्छ भने कसैलाई अङ्गुर मनपर्छ, सबैलाई एउटै थरी मन पर्दैन। त्यस्तै ती विभिन्न फलफुलहरू विभिन्न रङका हुन्छन् अनि विभिन्न स्वादका पनि हुन्छन्। साथै ती फलफुलहरूको बास्ना पनि फरक फरक हुन्छन्, हो कि होइन? हो, यी नै रङ, स्वाद र गन्ध अर्थात् बास्नाको आधारमा हामीले फलफुलहरूलाई छुट्याउन सक्छौँ। हेर्नुस् त भाइ बहिनीहरू, यहाँ चित्रमा भाइ बहिनीहरूले के देख्नुहुन्छ? के हो यो? भन्नुस् त। स्याबास, सबैलाई थाहा छ यो के हो? आँप हो। अब भन्नुस् त, यहाँ चित्रमा एउटा पहेँलो आँप छ भने अर्को हेर्नुस् त, यहाँ कुन रङको आँप छ? कुन रङको आँपहरू छन् यहाँ? स्याबास, हरियो। आँप एउटा पहेँलो, अर्को हरियो रङको छ। अब भन्नुस् त, यसको स्वाद कस्तो होला? हामीले आँखाले हेरेर छुट्यायौँ नि, यो पहेँलो छ अनि यो हरियो छ भनेर हामीले छुट्यायौँ। त्यस्तै यसको रङ छुट्टा जस्तै यसको स्वाद कस्तो होला त भाइ बहिनीहरू? भन्नुस् त, पक्कै पनि हजुरहरूले चाख्नु भएको होला। हरियो आँपको टेस्ट, स्वाद कस्तो हुन्छ अनि पहेँलो आँपको कस्तो हुन्छ नि? पहेँलो आँप भनेको पाकेको आँप, हो कि होइन? स्याबास, हो। अब हेर्नुस् त, अब पहेँलो आँप अर्थात् पाकेको आँपको स्वाद कस्तो हुन्छ भन्नुस् त? स्याबास, गुलियो हुन्छ भने हरियो आँप अर्थात् काँचो आँपको स्वाद चाहिँ अमिलो हुने गर्दछ। यसरी हामीले रङबाट पनि यो चाहिँ पाकेको आँप रहेछ अनि यो चाहिँ काँचो आँप रहेछ भनेर छुट्याउन सक्छौँ। साथै स्वादबाट पनि यो चाहिँ पाकेको रहेछ र यो काँचो रहेछ भनेर छुट्याउन सक्छौँ। त्यस्तै अर्को चित्र हेरौँ है त। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यो के को चित्र हो? स्याबास, यो अम्बाको चित्र हो। अनि यो कुन रङको छ त? छुट्याउँ त भाइ बहिनीहरू। स्याबास, यो हरियो रङको छ। अर्थात् अम्बा पनि पाक्दै गएपछि त पहेँलो हुन्छ नि, भाइ बहिनीहरूलाई थाहा छ है। त्यस्तै हेर्नुस् त, यो काँचो अम्बा हो। काँचो अम्बाको रङ कस्तो हुने रहेछ त? हो, हरियो हुने रहेछ। भनेपछि यो हरियो रङको अनि काँचो अम्बा पनि कस्तो स्वादको हुन्छ होला? अनि यसको बास्ना, अम्बाको बास्ना आउँछ कि आउँदैन? हो, हरररर बास्ना आउँछ अम्बा, हो कि होइन? हो, यसको काँचो अम्बाको चाहिँ स्वाद चाहिँ टर्रो हुने गर्दछ। भनेपछि हामीले खाएर स्वाद अथवा हामीले हेरेर रङ र हामीले सुँघेर बास्नाको आधारमा पनि हामी विभिन्न वस्तुहरूलाई छुट्याउन सक्दो रहेछौँ। त्यस्तै हेर्दै जाउँ है भाइ बहिनीहरू। यहाँ के देख्नुभयो? स्याबास, यो स्ट्रबेरी हो। यो कुन रङको रहेछ भन्नुस् त अब? भेरी गुड, यो रातो रङको छ। यसरी हामीले छुट्याउन सक्यौँ। त्यस्तै हेर्नुस् त, अर्को यो के हो? यो स्याउ हो। अब स्याउ कुन रङको रहेछ यहाँ? यहाँ रातो रङको स्याउ रहेछ। ओहो, अब स्याउ प्राय जस्तो रातो हुन्छ, तर कुनै कुनै स्याउ, चकलेटी स्याउहरू चाहिँ हरियो रातो मिसिएको पनि हुन्छ। अब भन्नुस् त, स्याउको स्वाद कस्तो हुन्छ? भन्नुस् त। पक्नुस् है, एकचोटि मलाई हेर्नुस् त भाइ बहिनीहरू, मसँग यहाँ के छ?
मसँग पनि एउटा स्याउ रहेको छ, त्यो चित्रको जस्तै रातो स्याउ। हेर्नुहोस् त, अब यो स्याउको स्वाद कस्तो हुन्छ एकचोटि खाएर हेरौँ है त। यो स्याउ मैले पखालिसकेँ, तर खानुभन्दा अगाडि के गर्नुपर्छ हामीले? पखाल्नुपर्छ। भेरी गुड। भाइ बहिनीहरूले पनि स्याउ खाएर हेर्नुहोस् त एकपटक। भाइ बहिनीको घरमा स्याउ छ कि छैन अहिले? ल एकचोटि स्याउ खाएर हेर्नुहोस् है भाइ बहिनीहरू, कस्तो हुँदो रहेछ हेरौँ है त। यो स्याउ चाहिँ कस्तो हुने रहेछ त? स्याउको स्वाद कस्तो हुने रहेछ भाइ बहिनीहरू? खाएर हेर्नु त एकचोटि। यो स्याउको स्वाद चाहिँ गुलियो हुँदो रहेछ। मैले कसरी थाहा पाएँ भन्नुहोस् त? स्याउ गुलियो छ भनेर कसरी थाहा पाएँ मैले? हो, मेरो जिब्रोले चाखेर, हो कि होइन, टेस्ट गरेर मैले थाहा पाएँ। यसरी हामीले खाएर स्वाद चाहिँ टेस्ट गरेर हामीले थाहा पाउँछौँ। भनेपछि स्याउ त गुलियो हुँदो रहेछ। यसरी पनि हामीले वस्तुलाई छुट्याउन सक्यौँ। त्यस्तै अर्को हेरौँ भाइ बहिनीहरू। अर्को यहाँ अब हेर्नुहोस् त, हामीले यी विभिन्न वस्तुहरू हेरिसक्यौँ, जस्तै आँप, अम्बा, स्याउ अनि स्ट्रबेरी। यी विभिन्न वस्तुहरू विभिन्न स्वादका हुन्छन्। हरियोमा यो आँप अमिलो हुन्छ भने पाकेपछि आँप के हुन्छ त? गुलियो हुन्छ। कसरी थाहा पायौँ? जिब्रोले, जिब्रोको सहायताले। ठिक छ। त्यस्तै भाइ बहिनीहरू अर्को हेरौँ। हाम्रो वरिपरि भर्खर त हामीले फलफुलको कुरा गऱ्यौँ, त्यस्तै विभिन्न फुलहरू रहेका हुन्छन् है। ती फुलहरूलाई पनि रङका आधारमा हेरेर हामी छुट्याउन सक्छौँ। रङका आधारमा हेरेर हामी छुट्याउन सक्छौँ। भाइ बहिनीहरू सबैभन्दा पहिला एकचोटि यहाँ हेर्नुहोस् त, यो कुन फुल होला? यो कुन फुल होला? हामी हेरेर छुट्याउन सक्छौँ नि। यसलाई कुन फुल भन्छौँ हामी? सबैजनाले भन्नुहोस् त एकपटक। स्याबास, यो हो मखमली फुल। अनि यसको रङ कस्तो छ? यसको रङबाट पनि हामी छुट्याउन सक्छौँ नि। हो, यसको रङ बैजनी रङको छ। यो फुल, यो कुन फुल हो त? मखमली फुल हो। यसरी हामीले रङको आधारमा पनि वस्तुलाई छुट्याउन सक्छौँ। त्यस्तै यो मखमली फुलको बास्ना पनि आउँछ नि, हो कि होइन? त्यस्तै मसँग अर्को पनि फुल छ, हेर्नुहोस् है। यो कुन फुल हो भन्नुहोस् त? यो सयपत्री फुल हो। अनि सयपत्री फुलको रङ कस्तो छ त? यसको रङ कस्तो छ? यसको रङ सुन्तला रङको छ। अनि ओहो, कस्तो मिठो बास्ना रहेछ, एकदमै मिठो बास्ना रहेछ। भनेपछि बास्नाबाट पनि मैले आँखा चिम्लेर पनि यो त सयपत्री फुल हो नि भनेर छुट्याउन सक्छु। यसरी हामीले बास्नाबाट अथवा रङबाट हेरेर सुँघेर पनि वस्तुहरूलाई छुट्याउन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अब हामी अरू हेरौँ है त, चित्र मार्फत पनि हेरौँ। चित्रमा यहाँ हामीले भर्खर हेरेको मखमली फुल दिएको छ, जसलाई हामी रङको आधारमा छुट्याउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् है। यो कुन फुल हो? भर्खर भनेको हामीले है, यो हो सयपत्री फुल। त्यस्तै यो कुन फुल हो भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, यो गुलाबको फुल हो। अनि भन्नुहोस् त, यो गुलाबको फुल कुन रङको छ? रातो हो? होइन, यो सेतो रङको छ। यसरी सेतो रङको गुलाबको फुल भनेर हामी छुट्याउन सक्छौँ रङका आधारमा। अब यो रङ हामीले कसरी छुट्यायौँ त? हामीले हेरेर। अनि गुलाबको फुलको बास्ना आउँछ कि आउँदैन भन्नुहोस् त? अवश्य आउँछ। अनि गुलाबको फुलको बास्ना त कति मिठो हुन्छ। यिनै फुलहरूको बास्ना मिठो हुने हुनाले यी फुलहरूबाट विभिन्न पर्फ्युमहरू बनाउने गर्छन्, जसले गर्दाखेरि यसले हामीलाई सुगन्ध दिन्छ, हो कि होइन? त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ कमलको फुल छ। अनि कुन रङको छ त? यो पनि गुलाबी रङको छ। हो, यसरी रङका आधारमा पनि हामी फुलहरूलाई छुट्याउन सक्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यी धेरै वस्तुहरू हेरौँ। अब यी विभिन्न फुलहरू फुलिरहेको ठाउँमा हामी जाँदाखेरि हामीलाई कस्तो अनुभव हुन्छ भन्नुहोस् त? धेरै चारैतिर फुल फुलेको देख्दा भाइ बहिनीहरूलाई रमाइलो लाग्छ कि लाग्दैन? अवश्य लाग्छ। रमाइलो मात्र होइन, त्यो ठाउँ त एकदम मगमग बास्ना पनि आएको हुन्छ। र यो कसरी थाहा पाउँछौँ हामीले बास्ना आएको? स्याबास, नाकले सुँघेर। अनि विभिन्न रङका फुलहरू भनेर कसरी थाहा पाउँछौँ? त्यो पनि हाम्रो आँखाले हेरेर हो। यसरी रङ र बास्ना अनि स्वादको माध्यमबाट हामी विभिन्न वस्तुहरूलाई छुट्याउन सक्छौँ। अनि कस्तो बास्नालाई चाहिँ मिठो बास्ना भन्छन् त भाइ बहिनीहरू भन्नुहोस् त? हामीलाई मनपर्ने बास्ना। जस्तै यहाँ चित्रमा के देख्नुभयो भन्नुहोस् त?
यहाँ चित्रमा भाइ बहिनीहरूले एकजना मान्छेले के गरिरहेको छ, एकजना केटीले के गरिरहेको छ भन्नुहोस् त। यहाँ धुप बलिरहेको छ, यो धुपबाट धुवा निस्किरहेको छ र उसले चाहिँ त्यो बास्ना लिइरहेको छ। अर्थात् यो धुपको बास्ना चाहिँ उसलाई मन परिरहेको छ, जसले गर्दा उसले बास्ना सुँघ्दैछ। ल हेर्नुहोस् त, हामीलाई मनपर्ने मिठो बास्ना अर्थात् मिठो बास्ना, मनपर्ने बास्नालाई चाहिँ हामी सुगन्ध भनेर भन्छौँ। सुगन्ध है, सुगन्ध भन्छौँ मिठो बास्नालाई। यहाँ जस्तै धुपको बास्ना, हामी बिहान बिहान पूजा गर्दाखेरि मन्दिरमा धुप बाल्छौँ नि कि बाल्दैनौँ? बाल्छौँ। अनि त्यो धुप बाल्दाखेरि मिठो बास्ना आउँछ कि नमिठो बास्ना आउँछ भन्नुहोस् त? हो, अवश्य पनि मिठो बास्ना आउँछ र त्यो बास्ना सबैलाई मनपर्छ। यस्तो सबैलाई मनपर्ने मिठो बास्नालाई चाहिँ सुगन्ध भनेर भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस् है। ओहो, तपाईहरू जस्तै सानो एउटा नानी हेर्नुहोस् त, यहाँ के गर्दै हुनुहुन्छ भन्नुहोस् त? ओहो, कस्तो मिठो खानेकुरा भनेर मजाले सुँघिराख्नु भएको छ। यसरी सुँघेर पनि हामी वस्तुको के थाहा पाउँछौँ? बास्नाबाट पनि यो चाहिँ यो चिज रहेछ है भनेर हामी पत्ता लगाउन सक्छौँ। जस्तै भान्सामा मम्मीले मासु पकाउनु भयो भने बास्नाबाट आज मासु पकाउनु भएछ भनेर थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न? गुड, थाहा पाउनुहुन्छ। कसरी थाहा पाउनु भयो त? बास्ना आएर, सुँघेर, हो कि होइन? यसरी हामीले बास्नाबाट पनि विभिन्न वस्तुहरूलाई छुट्याउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ एकदम मिठो खानेकुरा पकाउनु भएछ अनि त्यो खानेकुरालाई यस्तो सुँघेर आहा कति मिठो खानेकुरा भनेर सुँघिराख्नु भएको छ र खानेकुरा चाहिँ एकदम मिठो छ भनेर भनिराख्नु भएको छ। पिक्चर उहाँले नबोल्नु भए पनि उहाँको मुस्कानले होइन, उहाँ आँखा चिम्लेर सुँघिराख्नु भएको छ। द्याट मिन्स एकदम मिठो बास्ना आइरहेको छ भनेर हामी बुझ्न सक्छौँ। हो, यसरी हामीले विभिन्न खानेकुराको बास्नाबाट पनि यो चाहिँ यो खानेकुरा होला है, यो खानेकुरा मिठो बन्यो है भनेर हामीले छुट्याउन सक्छौँ। अनि यहाँ हेर्नुहोस् त, अघि मैले फुल देखाएको थिएँ भाइ बहिनीहरूलाई। तिनै फुलहरू र अन्य विभिन्न वस्तुहरूबाट यस्तो पर्फ्युमहरू बनाइन्छ है, जुन चाहिँ यो पर्फ्युमहरू हामी प्रयोग गर्न सक्छौँ र बास्नाको लागि प्रयोग गर्छौँ, हो कि होइन? हो, यो बास्ना मनपर्ने मिठो बास्नालाई सुगन्ध भन्छ भने सुगन्धको लागि हामी यी विभिन्न पर्फ्युमहरू प्रयोग गर्छौँ, जुन चाहिँ यिनै फुल अन्य विभिन्न वस्तुहरूबाट निर्माण हुने गर्दछ है त भाइ बहिनीहरू। अब हेर्नुहोस्, भर्खर हामीले कति धेरै कुराहरू हेऱ्यौँ। यहाँ धुप बलेको मिठो बास्ना, त्यस्तै खानेकुराको मिठो बास्ना। हेर्नुहोस् त, यहाँ पिज्जा, एउटा सानो नानीले पिज्जा सुँघेर आहा कति मिठो पिज्जा भनेर सुँघिराख्नु भएको छ। त्यस्तै विभिन्न पर्फ्युमहरू पनि रहेको छ। सो बास्नाबाट पनि यो चाहिँ यो होला है, यो वस्तु यो होला है भनेर हामीले छुट्याउन सक्छौँ। जस्तै मासु पकाएको बास्ना अलग्गै हुन्छ, मोमोको बास्ना अलग्गै हुन्छ, हो कि होइन? विभिन्न फलफुल पाकेको आँपको बास्ना अलग्गै हुन्छ, हो कि होइन? पाकेको अम्बाको बास्ना अलग्गै हुन्छ। यसरी फरक फरक फलफुल, फरक फरक खानेकुराहरू पनि हामी सुँघेर अर्थात् बास्नाको आधारमा पनि छुट्याउन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू, अब मिठो त हामीले छुट्यायौँ भने नमिठो अर्थात् मन नपर्ने बास्नालाई चाहिँ के भन्छन् होला भन्नुहोस् त? हो, मिठो सबैलाई मनपर्ने बास्नालाई सुगन्ध भनिन्छ भने नमिठो मन नपर्ने बास्ना, कसैले पनि मन नपराउने बास्नालाई हामी अथवा त्यो गन्धलाई हामी दुर्गन्ध भनेर भन्छौँ। के भन्छौँ रे भन्नुहोस् त? स्याबास, दुर्गन्ध भनेर भन्छौँ। अथवा भन्नुहोस् त, फोहोर एक ठाउँमा डङ्गुर फोहोर थुपारेको छ भने त्यहाँबाट भाइ बहिनीहरूले मिठो बास्ना, भाइ बहिनीहरूलाई मिठो बास्ना आउँछ कि नमिठो बास्ना आउँछ? मन नपर्ने बास्ना आउँछ? बास्ना आउँछ? गन्ध आउँछ, हो कि होइन? नमिठो गन्ध, जसलाई हामी दुर्गन्ध भन्छौँ। कतै फोहोरको थुप्रो छ भने त्यहाँबाट दुर्गन्ध आएको, ओहो त्यो त फोहोर रहेछ, त्यहाँ त फोहोर रहेछ भनेर हामी पत्ता लगाउँछौँ, हामी थाहा पाउँछौँ। त्यस्तै हेर्नुहोस् त, यहाँ चित्रमा ओहो के रहेछ भाइ बहिनीहरू भन्नुहोस् त? हो, यो त फोहोर नै फोहोरको थुप्रो रहेछ। अब भन्नुहोस् त, यो यस्तो फोहोर नै फोहोरको थुप्रो, फोहोर नै फोहोरको थुप्रोबाट सुगन्ध आउँछ त? आउँदैन। के आउँछ त? यसबाट दुर्गन्ध आउँछ, जुन हामी कसैलाई पनि मन पर्दैन, हो कि होइन? त्यस्तै दुर्गन्ध अरू केबाट आउँछ होला भाइ बहिनीहरू भन्नुहोस् त? ओहो, यो चित्रमा के देख्नुभयो ल भन्नुहोस् त?
यो त एउटा फल हो, यसलाई हामी के भन्छ यसलाई रुख कटार भन्छौँ। अनि यो मान्छेले चाहिँ किन नाक बन्द गरेको होला भन्नुस् त, किन नाक बन्द गरे होला? स्याबास, गनाएर, मन नपरेर, दुर्गन्ध आएर, हो कि होइन? हो। अब हामी यसरी कुनै पनि वस्तु चाहिँ दुर्गन्ध आएपछि ओहो यो त कुहिसकेछ है, यो त बिग्रिसकेछ है भनेर वस्तुलाई छुट्याउन सक्छौँ। यो त कुहिएछ, अब कसरी थाहा पायौँ त त्यो हामीले? त्यो हामीले नाकबाट सुँघेर थाहा पायौँ, हो कि होइन? हो। त्यस्तै अर्को हेरौँ है त। ओहो, अघि हामीले कस्तो राम्रो स्ट्रबेरी देखाएको थियौँ है, हेर्दै खाउँ खाउँ लाग्दो। अब यहाँ हेर्नुहोस् त, यो स्ट्रबेरीहरू के भएको रहेछ? यो स्ट्रबेरीहरू भन्नुहोस् भन्नुहोस्, यो स्ट्रबेरीहरू के भएको रहेछ? हो, यो स्ट्रबेरीहरू कुहिसकेको रहेछ। हेर्नुहोस् त, यहाँ ढुसी परेको रहेछ, कुहिएछ। अब यो कुहिएको स्ट्रबेरीबाट मिठो सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ? ल भन्नुहोस् त, भन्नुहोस् न। हो, यसबाट दुर्गन्ध आउँछ। ओहो, छि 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 छि, दुर्गन्ध मन पर्दैन हामीलाई है। यस्तो मन नपर्ने, अब हामीलाई मनै नपर्ने बास्ना अथवा गन्धलाई दुर्गन्ध भन्छौँ भनेर भनिसक्यौँ। भनेपछि यो त बिग्रिसकेछ, यो कुहिएछ भनेर हामीले वस्तुहरूलाई छुट्याउन सक्छौँ। कसरी? नाकले सुँघेर है त। अनि आँखाले हेरेर पनि छुट्याउन सक्छौँ। हेर्नुहोस् त, यहाँ ढुसीहरू आएको छ, हो कि होइन? त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ गोलबेडा टमाटर हेर्नुहोस् त, टमाटर पनि पुरै बिग्रेको रहेछ। यो पनि हामीले यसको गन्धबाट नै छुट्याउन सक्छौँ। ओहो, यो बिग्रिसकेछ यो टमाटो है, यो टमाटो, यो गोलबेडाहरू चाहिँ बिग्रिसकेछ भनेर हामीले हेरेर अनि यसलाई चाहिँ सुँघेर पनि हामीले यसको आधारमा वस्तुहरू छुट्याउन सक्छौँ। ल हेर्नुहोस् त, सुगन्ध र दुर्गन्धको कुरा। हामीलाई मनपर्ने बास्नालाई सुगन्ध भन्छौँ, जस्तै धुप बलेको, विभिन्न पर्फ्युमहरू होइन, विभिन्न पाकेको फलहरूको बास्ना, यो सबै सुगन्ध हो भने हेर्नुहोस् त, यहाँ यसरी कुहिएको फोहोरको डुङ्गुर, यो सबै चाहिँ के हो त? दुर्गन्ध हो। यी वस्तुहरूलाई हामी के को आधारमा छुट्याउँछौँ त? हेरेर सुँघेर हामी छुट्याउन सक्छौँ। ठिक छ भाइ बहिनीहरू? अब हाम्रो वरिपरि विभिन्न खानेकुराहरू हुन्छन्। अघि पनि भन्यो नि, हामी अघि स्याउ खाएर हेऱ्यौँ, हो कि होइन? त्यस्तै स्याउ जस्तै अनगिन्ती धेरै खानेकुराहरू छन्। मैले भने नि भाइ बहिनीहरूलाई, बिहानै आज भाइ बहिनीहरूले बिहान उठेदेखि अहिलेसम्म के खानुभयो? धेरै थरी खाइसक्नुभयो। अनि यस्ता धेरै थरी वस्तुहरू खाँदाखेरि सबैको स्वाद त एउटै छैन। अनि सबैको स्वाद एउटै भयो भने हामीलाई मिठो पनि त लाग्दैन नि, हो कि होइन? त्यसैले हरेक खानेकुराको स्वाद फरक फरक हुन्छ। कुनै पिरो हुन्छन्, कुनै चाहिँ अमिलो हुन्छन्, कुनै कुनै गुलियो हुन्छन्। यसरी फरक फरक खानेकुराहरू हामी मिलाएर खाने गर्छौँ। अब ती खानेकुराहरूलाई चाहिँ हामीले के को आधारमा छुट्याउँछौँ? स्याबास, स्वादको आधारमा, खाएर जिब्रोबाट, हो कि होइन? स्वादको आधारमा हामी छुट्याउन सक्छौँ। जस्तै यो के हो भाइ बहिनीहरू भन्नुहोस् त? सबैजनाले देख्नु भएको छ, यो के हो भाइ बहिनीहरू? यो हो चिनी। अब भाइ बहिनीहरू एकैछिन हेर्नुहोस् त, यहाँ मलाई हेर्नुहोस् त, मसँग चिनी छ। यहाँ भाइ बहिनीहरूसँग पनि चिनी छ है, घरमा छ कि छैन? सबैको घरमा छ चिनी। अब एकचोटि जानुस् त, जानुस्, अलिकति चिनी लिएर आउनुहोस् त, अलिकति थोरै चिनी लिएर आएर खानुहोस् त, कस्तो हुँदो रहेछ भनौँ है त। ल है त, म पनि खान्छु है त, कस्तो हुँदो रहेछ यो चिनी? भाइ बहिनीहरू खानुहोस् है, जानुहोस् त, चिनी अलिकति लिएर खानु, धेरै खानु हुँदैन, फेरि दाँत किरा लाग्छ, थोरै मात्रै। यो चिनी चाहिँ कस्तो रहेछ भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, मैले त पत्ता लगाउन सकिनँ, भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, यो त गुलियो हुँदो रहेछ। कस्तो मिठो गुलियो हुँदो रहेछ। मैले कसरी थाहा पाएँ त? यो गुलियो हुन्छ भनेर मैले कसरी थाहा पाएँ? भन्नुहोस् त भाइ बहिनीहरू। भाइ बहिनीहरूले कसरी थाहा पाउनु भयो चिनी गुलियो छ भनेर? हो, खाएर, स्वादबाट। स्वाद हामीले केबाट पायौँ? जिब्रोबाट। स्याबास, यसरी चिनी चाहिँ कस्तो हुँदो रहेछ? कस्तो हुँदो रहेछ? गुलियो हुँदो रहेछ। भेरी गुड। अनि त्यस्तै भाइ बहिनीहरू, चिनी त गुलियो हुँदो रहेछ। अनि यहाँ हेर्नुहोस् त, चित्रमा यो के हो थाहा छ? हो, यो मह हो। मह पनि कस्तो हुन्छ थाहा छ भाइ बहिनीहरू? मह पनि चिनी जस्तै गुलियो हुन्छ। ल अब त्यस्तै अर्को हेरौँ है। यो के हो? यसलाई हामी खुर्सानी भन्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू,
यहाँ मसँग पनि खुर्सानी छ नि, हेर्नुहोस् त खुर्सानी। अब भन्नुहोस् त, अब यो खुर्सानी त म खान सक्दिनँ है, खुर्सानी भाइ बहिनीहरूले पनि नखानुहोस्, भाइ बहिनीहरूले पनि खान सक्नु हुँदैन। खुर्सानी त कस्तो हुन्छ थाहा छ? खुर्सानी त निकै पिरो हुन्छ। हो, खुर्सानीको स्वाद पिरो हुन्छ। अघि हामीले चिनी खायौँ, चिनी त गुलियो हुँदो रहेछ, भाइ बहिनीहरूले खान सक्नुहुन्छ नि त थोरै है, तर खुर्सानी खान सक्नुहुन्न। अब खुर्सानी त पिरो पनि हुन्छ धेरै। यो पनि कसरी थाहा पायौँ त हामीले? खाएर, हाम्रो जिब्रोबाट। हो, यसरी विभिन्न खानेकुराहरू स्वादबाट पनि छुटाउन सक्छौँ। चिनी गुलियो हुँदो रहेछ, खुर्सानी पिरो हुँदो रहेछ, यसरी हामी थाहा पाउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? यो हो बेसार। बेसार थाहा छ है भाइ बहिनीहरूलाई? हामी तरकारी पकाउँदा बेसार राख्छौँ नि। हो, अब भन्नुहोस् त यो बेसार भनेर कसरी थाहा पाउनुभयो? बेसार पहेँलो हुन्छ, हेरेर रङबाट हामीले छुटाउन सक्यौँ, हो कि होइन? यसरी बेसार पनि रङबाट हामीले यो पहेँलो हुँदो रहेछ है, यो बेसार हो, यो खानेकुरा हो, तर हामी तरकारीहरू पकाउँदाखेरि राखेर हामी खाने गर्छौँ भनेपछि यो बेसार भनेर हामी हेरेर छुटाउन सक्यौँ। त्यस्तै अर्को यो के हो थाहा छ भाइ बहिनीहरू? भेरी गुड, यो नुन हो। अब भाइ बहिनीहरूसँग नुन पनि छ होला है, एकचोटि जानुहोस् त भान्सामा गएर थोरै नुन लिएर आउनुहोस् त। यहाँ मसँग पनि नुन छ, हेर्नुहोस् त मिससँग पनि नुन छ। ल अब हामी नुन खाउँ है त, कस्तो हुँदो रहेछ? ल्याउनु भयो? ल सुरु गरौँ है। नुन कस्तो हुँदो रहेछ नुन? भन्नुहोस् त। हो, नुन नुनिलो हुँदो रहेछ, कति मिठो। हामीले खानेकुरामा नुन राख्न बिर्स्यौँ भने मिठो हुन्छ? मिठो हुँदैन। हाम्रो खानेकुरा तरकारीहरू अचारहरू बनाउँदाखेरि नुन राखेर बनाउँछौँ, अनि नुन चाहिँ कस्तो स्वाद हुँदो रहेछ त? नुनको स्वाद नुनिलो हुँदो रहेछ, चिनीको स्वाद गुलियो हुँदो रहेछ। ओहो, यसरी हामीले गुलियो नुनिलो भनेर थाहा पायौँ। कसरी थाहा पायौँ? हो, खाएर, स्वादबाट, जिब्रोबाट हामीले थाहा पायौँ। त्यस्तै भाइ बहिनीहरू अर्को हेरौँ है। अब हेर्नुहोस् हामीले के खायौँ? चिनी, मह, बेसार है, खुर्सानी अनि नुन। यी सबै खानेकुराहरू हामी स्वादको आधारमा छुटाउन सक्छौँ। जस्तै चिनी र मह गुलियो हुन्छ, नुन नुनिलो हुन्छ, अनि खुर्सानी चाहिँ पिरो हुन्छ भनेर हामी छुटाउन सक्छौँ, अनि बेसार चाहिँ पहेँलो रङको हुन्छ भनेर हामी छुटाउन सक्छौँ। अब भाइ बहिनीहरू हेर्नुहोस् त, कुनै वस्तुहरूको रङ उस्तै हुन्छ, तैपनि तिनीहरूको स्वाद चाहिँ फरक फरक हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो स्याउ पनि रातो छ, अनि यो खुर्सानी पनि रातो खुर्सानी, रातो स्याउ, हो कि होइन? अब भन्नुहोस् त, एउटै रङ भए तापनि स्याउ गुलियो छ है, अघि हामीले खाएका थियौँ, अघि मैले खाएको थिएँ, यो स्याउ गुलियो छ भने यो खुर्सानी त पिरो हुन्छ। भनेपछि कुनै खानेकुराहरू, कुनै वस्तुहरू एउटै रङको भए तापनि तिनीहरूको स्वादमा चाहिँ भिन्नता हुने गर्दछ, फरक हुने गर्दछ। भर्खर स्याउ र खुर्सानी भनेको जस्तै यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ? अम्बा र काँचो आँप है। काँचो आँप र अम्बा हेर्दा उस्तै रङको, जस्तै हेर्नुहोस् त, काँचो अम्बा पनि हरियो छ भने काँचो आँप पनि के छ? हरियो नै रहेको छ। अब यिनीहरू हेर्दा दुईटै एउटै कलरको छ, एउटै रङको छ। अब रङ एउटै भए तापनि यिनीहरूको स्वाद चाहिँ के छ त भाइ बहिनीहरू? फरक हुने गर्दछ। जस्तै आँप चाहिँ के हुने गर्दछ? अमिलो हुने गर्दछ। काँचो आँप भने अम्बाको स्वाद चाहिँ टर्रो हुने गर्दछ। यसरी हामीले एउटै रङ भएपछि सबैको स्वाद एउटै हुन्छ भनेर सोच्नु हुँदैन नि, ठिक छ? एउटै रङ भए तापनि तिनीहरूको स्वादमा चाहिँ भिन्नता हुन सक्छ, तिनीहरूको स्वादमा फरकपना आउन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अथवा हेर्नुहोस् त, चिनी पनि सेतै थियो, अघि हामीले हेर्नुहोस् न, यहाँ यो चिनी पनि सेतो नै छ, अनि यो नुन पनि सेतो नै छ, तर दुईटै सेतै भए तापनि, दुईटै व्हाइट कलर भए तापनि यिनीहरूको टेस्टमा, स्वादमा फरक छ कि छैन त? भन्नुहोस् त भाइ बहिनीहरू, भाइ बहिनीहरूले खानु भएको थियो नि अघि, चिनी र नुन एउटै स्वादको छ त? छैन। चिनी गुलियो छ भने नुन नुनिलो छ। त्यस्तै यहाँ हेर्नुहोस्, आँप चाहिँ अमिलो छ भने अम्बा चाहिँ टर्रो छ। भेरी गुड। ल अब अर्को हेर्नुहोस् त, ल अघि हामीले यस्तो यो स्ट्रबेरी अनि यो के हो? खुर्सानी। ल हेर्नुहोस्,
खुर्सानी र स्ट्रबेरी दुईटै हेर्दाखेरि रातो छ, हो कि होइन? दुईटै रातो भए तापनि तिनीहरूको स्वाद चाहिँ फरक फरक हुन्छ। जस्तै खुर्सानी पिरो हुन्छ अनि स्ट्रबेरी चाहिँ गुलियो हुने गर्दछ। ल अब यसबाट भाइ बहिनीहरूले एउटा कुरा के थाहा पाउनु भयो भने रङ एउटै हुँदैमा वस्तुहरूको स्वाद एउटै हुँदैन है। रङ एउटै भए तापनि ती वस्तुहरूको स्वाद फरक फरक हुन्छ भनेर पत्ता लगायौँ, हो कि होइन त? त्यस्तै अर्को हेरौँ है। ल यो यही कुरा भयो भर्खर हामीले हेरेको, रङ एउटै भए तापनि तिनीहरूको स्वादमा फरक फरक आउँछ भनेर। हाम्रो वरिपरि विभिन्न फलफुलहरू पाइन्छन् है। ती फलफुलहरूको रङ र स्वादको आधारमा छुटाउन सकिन्छ। अब यहाँ भाइ बहिनीहरूले के देख्नुभयो भन्नुहोस् त? यहाँ केरा देख्नुभयो है। के छ यहाँ? केरा। अब यो कुन रङको केरा हो भन्नुहोस् त? सबैजनाले भन्नुहोस् त, यो कुन रङको केरा हो? स्याबास, हरियो। अनि यो कुन रङको केरा हो त? यो हो पहेँलो रङको केरा। अर्थात् हरियो रङको केरा भनेको काँचो र पाकेको भनेको पहेँलो हुन्छ। अब भन्नुहोस् त, यो केरा पनि हरियो हुँदाखेरि कस्तो स्वाद हुन्छ त? हरियो केराको स्वाद पनि हरियो अम्बाको जस्तै टर्रो हुने गर्छ। अब पाकेको केराको स्वाद चाहिँ कस्तो हुन्छ त? एकचोटि खाएर हेर्नुहोस् त भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, मसँग त केरा पनि छ यहाँ। एकचोटि यो हेर्नुहोस् त कस्तो रङको छ यो केरा? स्याबास, यो पहेँलो रङको छ। भनेपछि यो काँचो केरा हो कि पाकेको केरा हो त? यो पाकेको केरा हो। अब यसको स्वाद कस्तो छ खाएर हेरौँ है। हेरौँ है भाइ बहिनीहरू, कस्तो रहेछ यसको स्वाद? ओहो, यो केरा पनि भन्नुहोस् त कस्तो स्वाद होला? टर्रो होला त? यो किनभने यो त पाकेको छ नि त। पाकेको केरा पनि गुलियो हुन्छ। मलाई त कति गुलियो भयो। ओहो, ल यसरी हामीले रङबाट र स्वादबाट पनि खानेकुराहरू छुट्याउन सक्दा रहेछौँ। त्यस्तै अर्को हेरौँ है। यहाँ हामीले के देख्यौँ? यो हो मेवा। हेर्नुहोस् त, यो हरियो काँचो मेवा भने यो पाकेको मेवा। अब काँचो मेवा चाहिँ काँचो केरा जस्तै टर्रो हुने गर्दछ भने पाकेको मेवा कस्तो हुन्छ? स्याबास, पाकेको मेवा गुलियो हुन्छ। अनि हेर्नुहोस् त, सुन्तला। काँचो सुन्तला हरियो हुन्छ भने पाकेपछि सुन्तला सुन्तला रङको हुन्छ। अनि यो चाहिँ कस्तो रङको हुन्छ त? कस्तो स्वादको हुन्छ त? काँचो सुन्तला कस्तो स्वादको हुन्छ अनि पाकेको सुन्तला कस्तो स्वादको हुन्छ भन्नुहोस् त? हो, काँचो सुन्तला हरियो रङ चाहिँ हरियो हुन्छ र यो अलि अमिलो हुन्छ भने पाकेको सुन्तला सुन्तला रङको हुन्छ र यो गुलियो मिठो रसिलो हुने गर्दछ। अब काँचो सुन्तला पनि रसिलो चाहिँ हुन्छ तर यो अमिलो हुने गर्दछ, तर पाकिसकेपछि यो पनि गुलियो हुने गर्दछ। त्यस्तै हेर्नुहोस् त, यहाँ के को चित्र छ अर्को? यो हो कागतीको चित्र। अब भन्नुहोस् त, यो कागती छ नि, यो काँचो हुँदा हरियो हरियो हुन्छ र पाक्दै जाँदा यसरी पहेँलो हुन थाल्छ। अब कागती चाहिँ यहाँ हरियै भए पनि बिस्तारै पहेँलो भए पनि हरियो हुँदा अमिलो अनि पहेँलो हुँदा गुलियो चाहिँ हुँदैन है। सुन्नुहोस्, कागती चाहिँ यसको गुण नै अमिलो हुने हो। त्यसै कारण यो हरियो हुँदा पनि अमिलो नै हुन्छ भने पाकिसकेपछि पहेँलो हुँदा पनि यो कस्तो हुन्छ त? अमिलै हुन्छ। नपत्याए कागती अलिकति टेस्ट गरेर हेर्नुहोस् त। कागती काटेर अलिकति चाखेर हेर्नुहोस् त कस्तो स्वाद हुँदो रहेछ कागतीको, अनि भन्नुहोस् है त। ल त्यसपछि अब यी विभिन्न कुराहरू हामीले कसरी थाहा पायौँ त? हाम्रो ज्ञानेन्द्रियको प्रयोगले। अब हाम्रो ज्ञानेन्द्रिय भनेको के हो त? अङ्ग्रेजीमा ज्ञानेन्द्रियलाई आवर सेन्स अर्ग्यान्स भनेर भनिन्छ। सेन्स अर्ग्यान, जेबाट हामी फिल गर्छौँ, थाहा पाउँछौँ, त्यसलाई हामी ज्ञानेन्द्रियहरू भन्छौँ। हाम्रो ज्ञानेन्द्रियहरू हेर्नुहोस् है त। आँखा हेरेर हामी थाहा पाउँछौँ। विभिन्न वस्तुहरू थाहा पाउन शरीरका विभिन्न अङ्गहरूको प्रयोग गर्छौँ। तिनीहरूमध्ये एउटा आँखा हो भने अर्को कुन हो त? हेर्नुहोस् है त। जिब्रोबाट स्वादबाट चाखेर हामी थाहा पाउँछौँ। त्यस्तै नाकबाट हामी सुँघेर थाहा पाउँछौँ। अनि हातबाट अर्थात् छालाबाट हामी फिल गर्छौँ है, तातो चिसो फिल गरेर थाहा पाउँछौँ। यो कानबाट हामी सुनेर विभिन्न वस्तुहरूको आवाजबाट
थाहा पाउँछौँ। यी भए हाम्रो विभिन्न वस्तुहरूको गुण थाहा पाउनको लागि हाम्रो शरीरले युज गर्ने भनौँ न शरीरका विभिन्न अङ्गहरूको प्रयोग भएको हुन्छ। ती विभिन्न अङ्गहरू जस्तै आँखा, कान, नाक, जिब्रो अनि छालालाई चाहिँ हामी ज्ञानेन्द्रियहरू भनेर भन्छौँ। आवर सेन्स अर्ग्यान भनेर भन्छौँ। आँखाले हेरेर, कानले सुनेर, नाकले सुँघेर, जिब्रोले टेस्ट गरेर स्वादबाट र छालाले तातो चिसो फिल गरेर अनुभव गरेर है हामीले फिल गरेर थाहा पाउँछौँ। हेर्नुहोस् त यहाँ के भइरहेको छ चित्रमा भन्न सक्नुहुन्छ? के भयो? यस्तो गरिराख्नु भएको छ, के भएको होला? हो, चिसो भयो। कसरी थाहा पाउनु भयो? छालाबाट। त्यस्तै अर्को हेर्नुहोस् त, ओहो कस्तो गर्मी भयो। कसरी थाहा पाउनु भयो? छालाबाट तातो अनुभव भयो। त्यस्तै अर्को हेर्नुहोस् त, हामीले तातो प्यानलाई समात्यौँ भने के हुन्छ? यसरी आगोमा बसाल्दै गरेको तातो प्यानलाई समात्यौँ भने समात्न सक्छौँ? सक्दैनौँ। किन समात्न नसकेको हामीले? हो, पोल्छ नि त। अब त्यो पोलेको कसरी थाहा पायौँ त हामीले? हाम्रो छालाले फिल गरेर, हो कि होइन? स्याबास। त्यस्तै अरू हेर्नुहोस् है। अब यहाँ एकजनाले हातमा हत्केला भरि के राख्नु भएको छ थाहा छ? आइस राख्नु भएको छ। आइस भनेको तातो हुन्छ कि चिसो? आइस, बरफ। हो, चिसो हुन्छ। अब यो पनि कसरी थाहा पायौँ त हामीले चिसो भनेर? यो पनि हामीले छालाबाट फिल गरेर थाहा पायौँ। त्यस्तै अर्को हेर्नुहोस् त, यी त भयो। अनि अर्को हेर्नुहोस् त, यहाँ साना नानी बाबुहरू आगो तापेर बसेका छन्। अब आगो तापेर तातो भएको उनीहरूले कसरी थाहा पाए त? भन्नुहोस् त। हो, त्यो पनि छालाबाट फिल गरेर थाहा पाए। यसरी हाम्रो शरीरका विभिन्न ज्ञानेन्द्रियहरू 5वटा ज्ञानेन्द्रियहरू रहेका छन्। ती ज्ञानेन्द्रियहरूबाट हामी विभिन्न वस्तुहरूलाई छुट्याउन सक्छौँ। तातो वस्तु, चिसो वस्तु, होइन, विभिन्न रङको, विभिन्न स्वादको, विभिन्न आवाजको, यी विभिन्न वस्तुहरूलाई हामी छुट्याउन सक्छौँ। ल, अब यसपछि हामी चाहिँ एउटा एक्टिभिटी एक्सर्साइज दिएको छ, त्यो एक्सर्साइज हेरौँ है त। यहाँ एकातिर चाहिँ नाक, आँखा, छाला, जिब्रो, कान भनेर दिएको छ भने अर्कोतिर चाहिँ आवाज, स्वाद, गन्ध, रङ र चिसो तातो दिएको छ। अब भाइ बहिनीहरूले भन्नुहोस्, नाकको काम के हो? नाकबाट हामी के थाहा पाउँछौँ? आवाज थाहा पाउँछौँ, स्वाद थाहा पाउँछौँ, नाकबाट गन्ध थाहा पाउँछौँ, रङ थाहा पाउँछौँ कि चिसो तातो थाहा पाउँछौँ? भन्नुहोस् त। यो त भाइ बहिनीहरूलाई पक्कै पनि आउँछ। भन्नुहोस्, नाकबाट। स्याबास। नाकबाट हामी गन्ध थाहा पाउँछौँ। भेरी गुड। त्यस्तै आँखाबाट के थाहा पाउँछौँ त? आँखाबाट के छुट्याउँछौँ हामी? रङ छुट्याउँछौँ। भेरी गुड। रङ छुट्याउन सक्छौँ। अनि त्यसपछि आँखाबाट यो पाकेको हो कि यो कुहिएको हो कि यस्तो कुराहरू पनि छुट्याउन सक्छौँ नि हामी हेरेर, हो कि होइन? त्यस्तै छालाबाट के छुट्याउँछौँ त? भन्नु। चिसो र तातो, हो कि होइन? चिसो छ, तातो छ, यो सबै कुराहरू हामी छालाबाट छुट्याउन सक्छौँ भने अब भन्नुहोस् जिब्रोबाट त धेरै कुरा। जिब्रोबाट के छुट्याउँछौँ भन्नुहोस् त? जिब्रोबाट हामी स्वाद पत्ता लगाउँछौँ, यो स्वादको रहेछ भनेर त्यसको आधारमा वस्तुहरूलाई छुट्याउन सक्छौँ। अब कानबाट चाहिँ हामी आवाज सुनेर, जस्तै हामीले अब यस्तो गर्यो भने आवाज कसरी सुन्छौँ त? यो आवाज कसरी सुन्नुभयो? सुनेर, हो कि होइन? केले सुन्नुभयो त? कानले। हो, यसरी हाम्रो सेन्स अर्ग्यानहरूले, ज्ञानेन्द्रियहरूले काम गर्ने गर्दछ। त्यस्तै खाली ठाउँ बढ्ने छ। हेर्नुहोस् है त, यो भाइ बहिनीहरूको किताबमा छ यी सबै कुराहरू। यी खाली ठाउँ बढ्नेमा हेर्नुहोस् त, वस्तुको रङ थाहा पाउन ... प्रयोग गरिन्छ। ल भन्नुहोस् त, के प्रयोग गरिन्छ? रङ थाहा पाउन के प्रयोग गर्छौँ हामी? कसरी थाहा पाउँछौँ रङ? भन्नुहोस् त। भन्नु। स्याबास। आँखा प्रयोग गर्छौँ। त्यस्तै ख नम्बरको हेर्नुहोस् त, वस्तुको बास्ना थाहा पाउन बास्ना कसरी थाहा पाउँछौँ? भन्नुहोस् त। कसरी? स्याबास। बास्ना हामी नाकको प्रयोग गरेर थाहा पाउँछौँ। अब ग नम्बर है त, वस्तुको स्वाद थाहा पाउन स्वाद थाहा पाउन के प्रयोग गर्छौँ? स्याबास। स्वाद थाहा पाउन हामी जिब्रोको प्रयोग गर्छौँ। खाएर चाखेर जिब्रोको प्रयोग गरेर कुनै पनि वस्तुको स्वाद, गुलियो, अमिलो, पिरो, टर्रो, हरेक स्वादहरू हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै वस्तु तातो, चिसो कस्तो छ भनी थाहा पाउन के प्रयोग गर्छौँ? हाम्रो कुन ज्ञानेन्द्रियले काम गरे हुन्छ? भन्नुहोस् त। भेरी गुड।
छाला, हामीलाई जाडो भएको पनि छालाले नै अनुभव गर्छ, गर्मी भएको पनि छालाले नै थाहा पाउँछ, अनि हामीलाई पोलेको चिसो भएको सबै छालाबाट हामी अनुभव गर्छौँ। अनि अन्तिममा हेर्नुहोस् त, वस्तुको आवाज सुन्नको लागि हामी के प्रयोग गर्छौँ? नाक, आँखा, भन्नुहोस्। स्याबास, वस्तुको आवाज सुन्नको लागि हामी कानको प्रयोग गर्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले विभिन्न फरक फरक रङ भएका, फरक फरक स्वाद भएका अनि फरक फरक गन्ध भएका वस्तुहरूलाई कसरी छुट्याउँछौँ, ती वस्तुहरू के हुन् भन्ने बारे, त्यस्तै हाम्रो शरीरका ज्ञानेन्द्रियहरूको बारेमा पढ्यौँ र यसबारे मलाई लाग्छ भाइ बहिनीहरू स्पष्ट पनि हुनुभयो। आगामी कक्षामा फेरि अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। आजको लागि यति। हस्त, नमस्ते, धन्यवाद।